राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित, विशेष कारणवश स्थगित बैठकको कारण एमाले अवरोध र कोरोना संक्रमण रहेको अनुमान। कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकारले सक्दो प्रयास गरिरहेको गृहमन्त्री बालकृष्ण खाँडको दावी, तिनै तहको सहकार्यले प्रभावकारी काम हुने उल्लेख। बतास अर्गनाइजेसनबाट सञ्चालित पशुपति धर्मशालाको पर्यटन मन्त्री प्रेम कुमार आलेद्वारा निरीक्षण, धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै बतास समूहको आलोचना। जनमत पार्टीका कार्यकर्ताद्वारा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको पुतला दहन, जनमतका कार्यकर्ताहरूको जनकपुर धाममा उग्र प्रदर्शन। मानवीय सहायता सामग्री सहित नेपाली टोली अफगानिस्तान प्रस्थान, नेपालको इतिहासमा पहिलो पटक विमान मार्फत मानवीय सहयोग पठाइएको दावी। रोयल्टी नतिरी नेपाल छोड्न लागेको क्यासिनो सञ्चालक अमेरिकी नागरिक बोल्सोभर अध्यागमनमा रोकिए, सरकारलाई 13 करोड रुपियाँ भन्दा बढी रोयल्टी तिर्न बाँकी। भिजिट भिसामा दुबई पुगेका 9 नेपाली अल्पत्र, बाहिर हल्ला गरे हात खुट्टा भाँचेर नेपाल पठाइदिने एजेन्टको धम्की। एक वर्षमा 57 देशका 190 विदेशी निष्कासित, नेपालमा बसेर कानुन विपरीत गतिविधि गर्ने विदेशीमा चिनिया, अमेरिकी र बेलायती अग्रस्थानमा। आज 24 राष्ट्रिय भूकम्प सुरक्षा दिवस, ललितपुरको पाटनमा हुने विशेष कार्यक्रमको प्रधानमन्त्री देउबाद्वारा भर्चुअल उद्घाटन। देशभरका जिल्ला अधिवेशनपछि बिरामी परेका एमालेका नेता कार्यकर्तामा कोरोना संक्रमण पुष्टि, नेता कार्यकर्ताहरू संक्रमित हुन थालेपछि एमालेका निर्धारित कार्यक्रम स्थगित। ललितपुर जिल्लामा आइतबारबाट कोरोना विरुद्धको बुस्टर डोज लगाउन सुरु, काठमाडौँ जिल्लामा भने सोमबारबाट र भक्तपुरमा मङ्गलबारबाट मात्रै खोप लगाउन थालिने। कोरोना भाइरस विरुद्धको अतिरिक्त खोप अभियान सञ्चालन अन्यलमा जनशक्ति अभावका कारण अभियान सुरु गर्न समस्या भएको स्थानीय तहको भनाइ। वैदेशिक रोजगार कार्यालयले आजदेखि अनलाइन प्रणालीबाट पूर्ण संस्वीकृति जारी गर्ने, पारदर्शी सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट काम गर्न लागिएको कार्यालयको दावी। आजदेखि उच्च र जिल्ला अदालतमा पनि गोला प्रणाली सुरु, सर्वोच्च अदालतले गठन गरेको समितिले करिब 1 वर्ष लगाएर गरेको अध्ययनपछि गोला प्रणाली लागू गर्न चौतर्फी दबाव। प्रदेश नम्बर 1 को सहरी क्षेत्रमा कोरोना संक्रमण दर उच्च दरमा फैलियो, कुल संक्रमित संख्याको झन्डै आधा विराटनगरमा मात्रै। आकाशमै ढोका खुलेपछि पोखरा उडेको गुणको विमान काठमाडौँ फिर्ता, सुरक्षित अवतरणपछि अर्को विमानबाट यात्रुलाई पोखरा पठाइयो। मौलापुर नगरपालिकाले दलित समुदायका लागि बनाएको एकीकृत दलित बस्तीका घरहरू हस्तान्तरण, बस्ती हस्तान्तरण कार्यक्रममा लाभग्राहीलाई लाल पूर्जा पनि वितरण। विभागीय नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको आइतबारको खेल स्थगित, च्यासलका 19 जना खेलाडीमा कोरोना संक्रमण पुष्टि। अस्ट्रेलियाको अदालतद्वारा स्टार टेनिस नोभाक जोकोभिचको भिसा रद्द गर्ने सरकारी निर्णय सदर, जोकोभिचले अथेरियन ओपन टेनिसमा सहभागी हुन नपाउने। भारतमा पछिल्लो 24 घण्टामा 2,71,000 कोरोना संक्रमण पुष्टि, 314 जनाको मृत्यु हुँदा 1,38,000 संक्रमण मुक्त। कोरोना संक्रमितको उपचारमा थप 2 औषधिलाई WHOको अनुमति, नयाँ औषधि उपचारका सहायक सिद्ध हुने विश्वास। चीनको बेजिङमा पहिलो पटक कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फेला, ओमिक्रोनको नयाँ भेरिएन्ट फेला परेसँगै चीनको बेजिङमा थप सतर्कता अप्नाउन आग्रह। प्रशान्त महासागरको दक्षिणी क्षेत्रमा ज्वालामुखी विस्फोटनपछि सुनामीको चेतावनी जारी, तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान अमेरिका र जापानको आग्रह। र चीनका 90% नागरिकले लगाए कोरोना विरुद्धको खोप, अनिवार्य रूपमा मास्क लगाउन, सामाजिक दूरी कायम गरी बस्न आग्रह।